त्यतिखेर उमेरको हिसाब नहुने तर विवाह गरिदिने पहिला थियो, तर आजकल त्यस्तो छैन। आजकल परिवर्तन भएको छ। हाम्रो सुन के बहुत कम उम्र में शादी होले तो अब नहीं हुआ चाहिए, छोट उम्र में नहीं हुआ चाहिए शादी। क्या हुई तो खराबी हुई, नुकसानी पहुँची शरीर के धक्का। अस्सलाम वालेकुम, मेरो नाम मोहम्मद सदरी आलम, घर मेरो शहीदनगर नगरपालिका वडा नम्बर 3 धनुषा। लगभग यहाँ हाम्रो समुदायमा 100-125 घर जति छौँ हामी मुस्लिम यो वार्डमा मात्र। तिनीहरूको कसैको घरमा बिहे व्रत भयो भने सबभन्दा पहिला मलाई जानकारी गराउँछ। म पहिला क्वेसन गर्छु, उमेर कति भएको छ? उमेर वास्तवमा 20 वर्ष पुगेको छ छैन भने उमेर पुर्याउँ, 20 वर्ष पुरा गरौँ, त्यो पछाडि बिहे गरौँ। आफूले जाने बुझेको कुरो राखेर हामी नगरौँ, सचेत हौँ यो कानुनको विपरीत छ हैन भनेर पहिला त हामी उमेर हेर्छौँ। उमेर हेरिसकेपछि मात्र हामी अगाडि बढ्छौँ। केही वर्ष अघिसम्म बाल विवाह र जबरजस्ती विवाह मोहम्मद सदरे आलम र धनुषाको शहीदनगरवासीका लागि सामान्य विषय थियो। तर अचेल शहीदनगरवासीले बाल विवाह र जबरजस्ती विवाह कानूनले वर्जित गरेको कार्य हो भनेर बुझेका छन्। कम उमेर में शादी नहीं करी, 20 वर्ष पहले बुवा सबले शादी नहीं करी। बेला बेलामा हामी आफ्नो समुदायलाई एक ठाउँमा भेला गराउँछौँ। मैले जाने बुझेको कुरो उहाँहरूसँग सेयर गर्छु कि सबभन्दा पहिला कम उमेरमा विवाह गर्यो भने कानुनको विपरीत हुन्छ र त्यो पछाडि शारीरिक दृष्टिकोणले उसको लाइफ नै ड्यामेज हुन्छ, मर्ने खतरा हुन्छ। त्यो कुरोलाई हामी सम्प्रेषण गर्छौँ समाजमा। मतलब शादी होने से घटना हुई ना, बच्चा सब के मतलब शरीर पर हर चीज़ पर धक्का पड़ी, बच्चा सब अपना पैर पर खार होते तब शादी हुआ चाहिए। गरिबी, अशिक्षा, गलत सामाजिक मूल्य मान्यता आदि बाल विवाह र जबरजस्ती विवाहका प्रमुख कारण हुन्। तराईका विपन्न ग्रामीण समुदायका लागि अहिले पनि यी विषय प्रमुख चुनौतीको रूपमा विद्यमान छ। खास गरी कलिला किशोरीहरू यस्ता घटनाको चपेटामा परेका छन्। यस्ता गम्भीर समस्यालाई सम्बोधन गर्न प्लान इन्टरनेसनलले आसमान नेपाल र बी ग्रुपसँगको सहकार्यमा चाइल्ड नट ब्राइड बाल विवाह न्यूनीकरण परियोजना मार्फत धनुषा र बर्दिया जिल्लामा विभिन्न सचेतनामूलक गतिविधि सञ्चालन गरेको छ। धनुषाको शहीदनगर स्थित मुस्लिम समुदायमा देखिएको जागरूकता यही परियोजनाको देन हो। परियोजनाको सक्रियताले समुदाय तहमा बाल विवाहसँगै लैङ्गिक समानता र यौन तथा प्रजनन स्वास्थ्य जस्ता विषयमा किशोर किशोरी सहित समाजका पाका पुस्ता समेत सचेत बनेका छन्। यो हानिकारक अभ्यासहरू भनेको समाज र समुदायको लागि यो दीर्घकालीन रूपमा यसले ठुलो असर पार्ने हुन सक्दछ। त्यसकारणले यस्ता कुराहरूलाई अभियानको रूपमा सञ्चालन गर्नुपर्छ र न्यूनीकरण गर्नुपर्छ भन्ने जनचेतना भयो र त्यही अनुसार हामी सङ्गठित भएर त्यसको न्यूनीकरणको लागि अभियानकै रूपमा कार्यक्रमहरू सञ्चालन गरेको छ। पहिले त थुप्रै थिए गाउँमा, अब कसैले भगाएर ल्याए विवाह गर्दै भन्दै थिए। अब त्यो कानुनले पनि त्यति गरेका थिएन। अहिले त हामी अब त्यो पुरै हामीसँग डिटेल 20 वर्ष यदि पुगेको छैन भने हामी विवाह गर्न जाँदैनौँ। हम पढ़े से स्कूल में COC कक्षा शुक्र दिन का चल रहा है। बाल विवाह नहीं कर पड़ते, बाल विवाह करबे तो बहुते रंग के हानि होते। महीनावारी केकरा कहे वही कक्षा में पढ़ कर हम सब सीख लिए। सब परिवर्तन लेरा संबाहर से ये नहीं करू, हमरा के जानो खतरा में होता है, हमरा के भविष्य खराब हो जाए, हमरा के मतलब जे लक्ष्य है से नहीं पूरा कर सकबे। च्याम्पियन अफ चेन्ज COC अर्थात् परिवर्तनका सम्भाग सत्र, जसले विशेष गरी किशोरीहरूलाई बाल विवाह, बाल अधिकार, यौन तथा प्रजनन स्वास्थ्य अधिकार र समाजमा विद्यमान विविध कुसंस्कारको सन्दर्भमा जागरूक बनाएको छ। पहिले आफू जागरूक बनेका यी सचेत किशोरीहरू अहिले आफ्नो समुदायलाई जागरूक बनाउने अभियानमा लागेका छन्।
मतलब हमारा गांव में मतलब बाल विवाह हो यही कारण छ कि शिक्षित नहीं मतलब अभिभावक शिक्षित नहीं है ओकरा था नहीं है से बाल विवाह करबे तो कौन बेफायदा होते मतलब लड़की के पढ़ा के कथी होते से कही का अंश बंडा गराउनु पर्छ त्यो भनेर बाल विवाह कर दिन्छ जे हम सीएससी कक्षा में सीखने चली से सब जे हमरा संगे पढ़े छ सबके छिमेक में मतलब गांव में सबके सिखेली। केही किशोरीहरूले दौतरी शिक्षाको माध्यमबाट विद्यालय बाहिर रहेका बालबालिकालाई बालविवाह र जबरजस्ती विवाह तथा यौन तथा प्रजनन स्वास्थ्यको विषयमा सचेत बनाउने प्रयास गरिरहेका छन्। साथीहरूलाई बाल विवाहको बारेमा भने कि ए साथी बाल विवाह गर्नु हुँदैन यो गर्नमा यो बेफाइदा हुन्छ अनि म आफ्नो फ्यामिलीलाई पनि सम्झाउनु भयो कि बाल विवाह गर्नु हुँदैन। मेरो दिदीहरू छ नि उनीहरूलाई नै बाल विवाह भएको थियो। मेरो दिदीलाई बच्चा हुँदाखेरि अपरेसन भएर हुन्थ्यो त्यसैले मैले सम्झाउनु भयो कि बाल विवाह हुँदाखेरि हेर्नुस् कति अप्ठ्यारो भइरहेछ त्यो कुराहरू सम्झाए अनि मैले यो पनि ठानेको छु कि म जिन्दगीमा बाल विवाह गर्ने छुइनँ। परियोजनाले किशोरी र युवा महिलाहरूलाई सामाजिक नेतृत्वका लागि उत्प्रेरित गरेको छ। यो प्रयासले समाजमा किशोरी र महिला नेतृत्व र लैङ्गिक समानता सुनिश्चित हुने वातावरण सिर्जना गर्न सघाएको छ। म 4 महिना अघि मध्य प्रदेश स्वास्थ्य मन्त्रालयको एक दिनको टेकओभर गरेको थिएँ। त्यहाँ कुर्सीमा बस्दाखेरि मलाई एकदमै राम्रो अनुभव भयो अनि हामीहरूको पालिकामा त्यो हेल्थ पोस्टको नराम्रो व्यवस्था छ त्यहाँ सुधार गर्नको लागि भने अनि त्यहाँको मन्त्रीज्यूले भन्नुभएको ल हुन्छ त्यसकोमा पनि सुधार हुन्छ। परियोजनाले बाल विवाह न्यूनीकरणको सवालमा समाजको सूक्ष्म तहमा पुगेर आम मानिसको सोच परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। फलस्वरूप परियोजना लागू भएको झण्डै 2 वर्षको छोटो अवधिमै बाल विवाह र जबरजस्ती विवाहका घटनामा ठूलो परिवर्तन देखिएको छ। गत वर्षको सर्वेक्षणमा हाम्रो ओडामा चाहिँ हजुरको 29% बाल विवाहको अवस्था चाहिँ हामीले भेटायौँ। यो वर्षको सर्वेक्षणमा करिबन हामीले चाहिँ लगभग 10-12% जति हामीले घटाउन सकेका छौँ। यो परियोजनाबाट पनि यसको चाहिँ लगानी भएको छ र यो उपलब्धि आयो भन्ने हामीलाई चाहिँ महसुस भइराखेको छ। सदियौंदेखि चलिआएका पुरातन सामाजिक मूल्य मान्यतालाई चिर्दै समुन्नत समाज निर्माणका लागि चाइल्ड नट ब्राइड बाल विवाह न्यूनीकरण परियोजनाले प्रशंसयोग्य कार्य गरेको छ। हानिकारक सामाजिक मूल्य मान्यताको घेराबाट बाहिर निस्केर सामाजिक नेतृत्वमा अघि बढेका यी कलिला किशोरी र महिलाहरूको पाइलाले यो समाजको समृद्ध भविष्यको संकेत गरेको छ।